नमस्ते। जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीको आधिकारिक युट्युब च्यानल जेपी इन्जिनियरिङमा हजुरहरूलाई स्वागत छ। यस जेपी इन्जिनियरिङ र कृषि विकास निर्देशनालय बागमती प्रदेश हेटौँडा बीच भएको सम्झौता अनुरूप बागमती प्रदेशका विभिन्न 10 जिल्लाहरूका विभिन्न 10 ठाउँहरूमा यस प्रणालीले विभिन्न क्षमताका कोल्डरुमहरू जडान गरेका थियो। सोही क्रममा धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3 मा रहेको पावर हाउस एग्रो प्रणालीमा पनि यस कम्पनीले कोल्डरुम जडान गरेका थियो। त जडान भएको कोल्डरुम कस्तो छ, यस पावर हाउस एग्रो प्रणालीका सञ्चालकले जडित कोल्डरुम कसरी सञ्चालन गरिराख्नु भएको छ र जडित कोल्डरुमबाट कसरी उहाँले मुनाफा कमाउने योजना बनाइराख्नु भएको छ, यसको विस्तृतमा यो भिडियो मार्फत आज हामी हजुरहरूलाई देखाउन गइरहेछौँ। तपाईहरूले देखिराख्नु भएको कोल्ड च्याम्बर धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को श्री पावर हाउस एग्रो प्रणालीको हाताभित्र जडित कोल्ड च्याम्बर रहेको छ। श्री कृषि विकास निर्देशनालय हेटौँडा मकवानपुर र श्री पावर हाउस एग्रो प्रणालीको आपसी साझेदारीमा निर्माण भएको यो कोल्ड च्याम्बरको क्षमता 32 मेट्रिक टनको रहेको छ। सम्झौतामा उल्लेख भए बमोजिम यस श्री जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीले स्पेसिफिकेसन अनुसारको कोल्ड च्याम्बर 2079 साल असार 13 गते यस पावर हाउस एग्रो प्रणालीको हाताभित्र जडान गरिसकेको थियो र यस प्रणालीको प्रतिनिधिलाई टेस्टिङ गरेर हस्तान्तरण समेत गरिसकेको थियो। यो कोल्ड च्याम्बर निर्माण गर्नुको मुख्य उद्देश्य भनेको आफ्नो समुदायमा उत्पादन भएका तरकारी तथा फलफुलहरू लामो समयसम्म ताजा राख्नको निमित्त गरिएको हो। नेपाल एक कृषि प्रधान देश हो। 60% भन्दा बढी जनसङ्ख्या कृषि पेसामा संलग्न छ भनेर हामीले भन्दै गर्दा भारत जस्ता छिमेकी देशहरूबाट किन त हजारौँ मेट्रिक टन कृषिजन्य वस्तुहरू हामीले आयात गर्न आवश्यक परिरहेको छ। यदि हाम्रो स्ट्रेन्थ कृषि हो भने किन त नेपालको उत्पादनले नेपाललाई पनि पर्याप्त भइरहेको छैन। नेपालमा उत्पादन भएका सागसब्जी तथा फलफुलहरूको उचित भण्डारणको कमीको कारणले गर्दा नेपालले यी समस्याहरू भोगिराख्नु परेको छ। कोल्ड च्याम्बर निर्माणको मुख्य उद्देश्य भनेको नै त्यहाँ भण्डारण गरिने वस्तुहरूलाई उपयुक्त टेम्परेचर, ह्युमिडिटी, अक्सिजनहरू मेन्टेन गरेर तिनीहरूको ताजापनलाई लामो समयसम्म कायम गर्न सकियोस् भनेर हो। हालको अवस्थामा कुरा गर्नुपर्दा नेपालमा उत्पादन भएका कृषिजन्य वस्तुहरूको उचित भण्डारण गर्न अहिले निकै नै समस्या भइरहेको छ। यी समस्याहरूको न्यूनीकरण गर्नको लागि नेपाल सरकारले विभिन्न प्रोग्रामहरू मार्फतबाट कृषि सहकारीहरू अथवा कृषि सङ्गठनहरूलाई अनुदान मार्फत कोल्ड च्याम्बरहरू वितरण गरेको पनि पाइन्छ। तर अहिलेको समस्यालाई हल गर्नको लागि अथवा कृषिमा इन्डिपेन्डेन्ट बन्नको लागि यतिले मात्र पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर अब कृषि क्षेत्रमा प्राइभेट सेक्टर कोर्पोरेट हाउसहरू पनि आउन आवश्यक छ। यदि हामीले बाहिर देशहरूबाट कृषिजन्य वस्तुहरू आयात गर्ने क्रममा गरिने भागदौडहरूलाई अलिकति कम ध्यान दिएर नेपालमै कृषिजन्य वस्तुहरूलाई व्यवस्थापन गर्नतिर लाग्ने हो भने, प्राइभेट सेक्टरले पनि यो क्षेत्रतिर ध्यान दिने हो भने नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन पक्कै पनि सम्भव छ। यस श्री पावर हाउस एग्रो प्रणालीले चालेको यो सानो कदम निकै नै सम्मानीय छ र प्राइभेट सेक्टरले पनि यदि कृषिमा आफ्नो इन्ट्रेस्ट देखाउँछ, कार्य गर्न इच्छुक हुन्छ भने नेपाल सरकारले पनि केही न केही सहयोग ती संस्थाहरूले पाउने गर्छन् भन्ने उदाहरण पनि हामीले यस प्रणालीको मार्फतबाट लिन सक्छौँ।
अब तपाईहरूलाई यस पावर हाउस एग्रो प्रणालीका प्रतिनिधि श्री रामचन्द्र गिरी सरसँग गरेका कुराकानीहरू देखाउन गइरहेका छौँ। नमस्ते, म रामचन्द्र गिरी, पावर हाउस एग्रो प्रणालीका सञ्चालक। यो स्थापना 2078 सालमा हामीले यो बागमती प्रदेश सरकारसँगको लागत साझेदारीमा 50% लागत साझेदारीमा हामीले सञ्चालन गरेका छौँ। यसको लागत चाहिँ अनुमानित लागत त्यो बेलामा 20 लाख रुपियाँ हामीले जम्मा गरेर अनि प्रदेश सरकारले 20 लाख रुपियाँ लगानी गरेर यो 32 टन क्षमताको 4वटा चेम्बरको हामीले सञ्चालन गरेका हौँ। यो धादिङ जिल्ला चाहिँ तरकारीको लागि अलिकति हब नै मानिन्छ पहिलेदेखि नै। सिजनमा यसले तरकारीको राम्रो भाउ नपाउनाले हैन, सिजनमा जति पनि उत्पादित तरकारीले राम्रो भाउ नपाउँदाखेरि यसलाई कोल्ड स्टोरमा लगेर केही समय राख्न सक्यो भने यसको मूल्य बढेको बेलामा बेच्न सकिन्छ कि भनेर हामीले धादिङको यो दुईटा क्षेत्र छ, एउटा हाइवे क्षेत्र छ, एउटा यो धादिङ भनौँ न, हाम्रो यो 1 नम्बर र 2 नम्बर क्षेत्र छ। हाम्रो यो 1 नम्बर क्षेत्रमा चाहिँ आजसम्म कुनै पनि कोल्ड स्टोर सञ्चालनमा आएको छैन। त्यही भएको कारणले गर्दा यहाँको तरकारीहरूलाई कोल्ड स्टोरमा राखेर पछि मूल्य वृद्धि भएको बेलामा बेच्नको लागि राम्रो र मुनाफा कमाउन सकिन्छ कि भनेर हामीले यसको आइडिया आएको। सिजनमा जति पनि तरकारीको मूल्य तल झरेको बेलामा यसलाई स्टोरमा राखेर त्यसको मूल्य अलि बढी भएको बेला यहाँबाट निकालेर हामीले बेचेर नै त्यसको मुनाफा कमाउने सोच बनाइरहेका छौँ। यसको टेक्निकल सपोर्ट हामीलाई एकदमै राम्रो मिलिरहेछ। हजुरको के छ भने कतिपय कुरा प्रदेश सरकारले दिँदाखेरि अपुग हैन, कतिपय कुराहरू अपुग पनि दिनुभएको रहेछ। उहाँहरूबाट हामीले केही कुरा सिकेर थप्दै गइरहेका छौँ। यसलाई पूर्णता दिने कोसिस हाम्रो जारी नै छ। यहाँ उत्पादन भएका चिजहरू यहाँ ल्याएर राखेर बजारमा सकेसम्म अभाव हुन नदिने हाम्रो एउटा सोच रहेको छ। तरकारीको मूल्य अभाव हुन नदिन। रामचन्द्र सरसँग कुरा गर्दा उहाँले भन्नुभएको छ कि यो आकाशीयको भाउलाई न्यूनीकरण गर्न र अर्ग्यानिक सागसब्जीको लागि हामीले यो पावर हाउस एग्रो प्रणाली सञ्चालन गरेका छौँ। आफ्नो समुदायमा उत्पादन भएका कृषिजन्य वस्तुहरूको सही व्यवस्थापन र बजारीकरणको लागि पावर हाउस एग्रो प्रणालीले आफ्नो स्टेप चालिसकेको छ। अब पालो तपाईहरूको र हाम्रो। यदि हामीले पनि आफ्नो समुदायमा रहेका कृषकहरूसँग सहकार्य गरेर त्यहाँ उत्पादन हुने कृषिजन्य वस्तुहरूलाई सही भण्डारण र बजारीकरणको लागि व्यवस्थापन गर्न सक्ने हो भने त्योभन्दा राम्रो व्यवसाय अरू कुनै सायदै हुन सक्ला र नेपाल पनि आत्मनिर्भरतातर्फ अगाडि पक्कै पनि बढ्नेछ। आउनुहोस् तपाईहरू र हामी मिली नेपाललाई कृषिमा आत्मनिर्भरता बनाऊ। हजुरहरूलाई यस पावर हाउस एग्रो प्रणालीमा जडान भएको कोल्ड स्टोरेजको बारेमा त जानकारी गराइसकेका छौँ। कोल्ड स्टोरेज फलफुल तथा सागसब्जी भण्डारणको लागि मात्र आवश्यक नभएर अन्य विभिन्न प्रोडक्टहरू जस्तै मिट प्रोडक्ट, भ्याक्सिन आदि स्टोरेजको लागि पनि आवश्यक पर्ने हुन्छ। यी र यस्तै प्रकारका कोल्ड स्टोरेजहरूको बारेमा हजुरहरू बुझ्न इच्छुक हुनुहुन्छ भने हाम्रो कुलेश्वरमा रहेको अफिसमा भिजिट गरी बुझ्न सक्नुहुनेछ अथवा तल स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरी पनि कोल्ड स्टोरेजको बारेमा थप हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।